हेलो गाइज, माइक्रोसफ्ट बिङ एआई एप्लिकेसनमा फर्स्ट टाइम इमेज जेनेरेट गर्दा साइन अपको प्रब्लम आउँछ। आज म तपाईलाई माइक्रोसफ्ट बिङ एआई एप्लिकेसनमा कसरी साइन अप गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। यदि तपाईलाई पनि साइन अपको प्रब्लम आइरहेको छ भने यो भिडियोलाई चाहिँ इन्डसम्म हेर्नु होला। अब तपाईले यहाँ मेरो मोबाइलको स्क्रिन देख्न सक्नुहुन्छ। फर्स्टमा तपाईले बिङ एप्लिकेसनलाई ओपन गर्नु होला। त्यसपछि यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। फर्स्टमा हामीले चाहिँ इमेज जेनेरेट गर्दाखेरि देख्न सक्नुहुन्छ यहाँ चाहिँ एप्समा क्लिक गर्छौं। त्यसपछि यहाँ चाहिँ इमेज क्रिएटर भनेर देखाएको छ, यसमा क्लिक गर्छौं। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ माथि साइडमा एउटा खाली बक्स ओपन भएर आउँछ। यसमा चाहिँ हामीले प्रम्प्ट टाइप गरेर इमेज जेनेरेट गर्थ्यौं। अब जस्तै म एक्जाम्पलको लागि एउटा प्रम्प्ट टाइप गरिदिन्छु, सिम्पल। यहाँ देख्न सक्नुहुन्छ मैले एउटा सिम्पल प्रम्प्ट टाइप गरेको छु। त्यसपछि चाहिँ यहाँ मैले जोइन एन्ड क्रिएटमा क्लिक गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ इमेज चाहिँ जेनेरेट हुँदैन, डाइरेक्ट यस्तो प्रकारको पेज चाहिँ ओपन भएर आउँछ। अब हामीले चाहिँ माथि साइडमा देख्न सक्नुहुन्छ तपाईले माइक्रोसफ्ट अकाउन्ट भनेर देखाएको छ। यसको जस्ट साइडमा चाहिँ साइन इन भनेर देखाएको छ, यसमा चाहिँ क्लिक गरिदिनु होला। अब यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ साइन इन भनेर देखाएको छ। यसमा चाहिँ हामीले चाहिँ साइन इन गर्नको लागि अकाउन्ट छैन। अब हामीले चाहिँ एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट वानमा क्लिक गर्नु होला। हामीले चाहिँ एउटा अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ माइक्रोसफ्ट। अब देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ फोन नम्बर अथवा इमेल एड्रेस देखि हामीले चाहिँ साइन अप गर्न सक्छौं। सिम्पली मैले चाहिँ यहाँ माथि साइडमा देख्न सक्नुहुन्छ यसमा चाहिँ एउटा इमेल एड्रेस चाहिँ टाइप गरिदिन्छु। तपाईले आफूसँग भएको एउटा इमेल एड्रेस चाहिँ टाइप गर्नु होला। यहाँ मैले चाहिँ एउटा इमेल एड्रेस टाइप गरिसकेको छु। त्यसपछि मैले नेक्स्ट गर्दै, तपाईले नेक्स्ट गर्नु होला। अब चाहिँ यहाँ एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। एउटा पासवर्ड क्रिएट गर्नु होला। जस्तै मैले एउटा पासवर्ड क्रिएट गरिदिन्छु। यहाँ मैले चाहिँ एउटा पासवर्ड क्रिएट गरिसके, त्यसपछि चाहिँ सिम्पली नेक्स्ट गरिदिन्छु। तपाईले नेक्स्ट गर्नु होला। अब तपाईले यहाँ आफ्नो फर्स्ट नेम टाइप गर्नु होला। मैले चाहिँ आफ्नो फर्स्ट नेम टाइप गर्छु। यहाँ चाहिँ फर्स्ट नेम टाइप गरे, त्यसपछि सर नेममा चाहिँ मैले सिंह टाइप गर्दै, त्यसपछि यहाँ नेक्स्ट गरिदिन्छु। अब यहाँ चाहिँ माथि साइडमा नेपाल भनेर देखाएको छ। यहाँ कन्ट्री सिलेक्ट भएको छ अलरेडी। त्यसपछि तल साइडमा चाहिँ डेट अफ बर्थ छ। यसमा चाहिँ आफ्नो डेट अफ बर्थ तपाईले सिलेक्ट गर्नु होला। जस्तै मैले आफ्नो डेट अफ बर्थ सिलेक्ट गर्छु। यहाँ मैले चाहिँ आफ्नो डेट अफ बर्थ सिलेक्ट गरिसकेको छु। त्यसपछि चाहिँ नेक्स्ट गरिदिन्छु। तपाईले नेक्स्ट गर्नु होला डेट अफ बर्थ सिलेक्ट गरिसकेपछि। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ अगाडि तपाईले जुन इमेल एड्रेस दिनुभएको थियो त्यो इमेल एड्रेसमा चाहिँ एउटा कोड जान्छ, भेरिफिकेसन कोड। त्यसलाई चाहिँ तपाईले इन्टर गर्नुपर्ने हुन्छ। अब म चाहिँ यहाँ जीमेलमा जान्छु। यहाँ चाहिँ अब मैले रिफ्रेश गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईले फर्स्टमा चाहिँ यहाँ माइक्रोसफ्ट अकाउन्ट टिम भनेर चाहिँ भेरिफाई इमेल एड्रेस भनेर यहाँ चाहिँ एउटा मेल आइसकेको छ। यसमा क्लिक गर्नु होला। अब यहाँ देख्न सक्नुहुन्छ यो साइडमा चाहिँ यहाँ कोड देखाएको छ। यसलाई चाहिँ सिम्पली मैले चाहिँ लङ प्रेस गरेर यहाँ कपी गरिदिन्छु। त्यसपछि फेरि म चाहिँ यहाँ बिङ एप्लिकेसनमा जान्छु। देख्न सक्नुहुन्छ अब मैले यहाँ चाहिँ पेस्ट गरिदिन्छु कोड। यहाँ देख्न सक्नुहुन्छ कोड चाहिँ पेस्ट भइसकेको छ। अब तपाईले फेरि यहाँ नेक्स्ट गरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ प्राय मान्छेलाई यहाँनिर चाहिँ प्रब्लम आउँछ। तपाईले सिम्पली यहाँ चाहिँ नेक्स्ट गरिदिनु होला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ माथि साइडमा यो चाहिँ फिंगर देखाएको छ। यो फिंगर चाहिँ जुन साइडमा छ त्यही साइडमा चाहिँ यताको पिक्चरलाई हामीले चाहिँ सेट गर्नुपर्ने हुन्छ। सेट गर्नलाई यहाँ देख्न सक्नुहुन्छ दुईटा चाहिँ यहाँ एरो देखाएको छ। यहाँदेखि हामीले गर्न सक्छौं। जस्तै मैले फर्स्टको पिक्चरलाई चाहिँ सेट गरिदिन्छु। यहाँ देख्न सक्नुहुन्छ यस्तो टाइपको छ। त्यसपछि मैले सबमिट गरिदिन्छु। यहाँ डन भइसकेको छ। फेरि मैले यो पिक्चरलाई पनि यहाँ सेट गरिदिन्छु। यो पनि डन भइसक्यो। यो पनि डन भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ भेरिफिकेसन कम्प्लिट भनेर देखाएको छ। एकछिन वेट गर्नु होला तपाईले यहाँनिर। अब तपाईले यहाँ माथि साइडमा देख्न सक्नुहुन्छ यता चाहिँ इमेल एड्रेस शो गरेको छ। यहाँ चाहिँ साइन इन भइसकेको छ। यता साइडमा देख्न सक्नुहुन्छ अब साइन आउट भनेर देखाएको छ। अब म चाहिँ ब्याक जान्छु एकछिन। देख्न सक्नुहुन्छ अब फेरि मैले चाहिँ यहाँ इमेज क्रिएटरमा क्लिक गर्छु। अब चाहिँ मैले यो बक्समा चाहिँ अगाडि जुन प्रम्प्ट टाइप गरेको थिएँ त्यो प्रम्प्टलाई चाहिँ यहाँ टाइप गर्छु। देख्न सक्नुहुन्छ मैले चाहिँ यो ह्यान्डसम बोय इमेज भनेर टाइप गरे। फेरि मैले चाहिँ यहाँ जोइन एन्ड क्रिएटमा क्लिक गरिदिन्छु। देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ यता साइडमा 15 कोइन्स देखाएको छ। यहाँ साइन इन भइसकेको छ। अब चाहिँ क्रिएटिङ देखाएको छ। यहाँ इमेज चाहिँ क्रिएटिङ भइरहेको छ। एकैछिनमा चाहिँ इमेज क्रिएट भएर आउँछ।
अहिले देख्न सक्नुहुन्छ यहाँ चाहिँ इमेजहरू क्रिएट भएर आइसकेको छ। सिम्पल तरिकाले अगाडि चाहिँ इमेजहरू क्रिएट भएको थिएन। तपाईँले यसरी नै सजिलै तरिकाले माइक्रोसफ्ट बिङ एप्लिकेसनमा साइन अप गरेर इमेजहरू क्रिएट गर्न सक्नुहुन्छ। आई होप आजको भिडियो तपाईँलाई एकदमै हेल्पफुल भयो होला, एकदमै मन पर्यो होला। यदि भिडियो मन पर्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानल दिनेश टेकलाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनमा क्लिक गरेर नोटिफिकेसनलाई अन गरिदिनु होला। एउटा अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि बाइ।